चासो क्यामेराम्यान काम गरिसकेका छन् रामेश्वरले उनलाई चिनाउने चलचित्रहरू चाहिँ कुन कुन हुन् त रामेश्वरबाट सुनाउन सबैभन्दा पहिला त मेरो सिनेमा रिलिज भएको दुलै हो दुलैबाट पनि धेरैजनाले मलाई चिन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ धेरै नेवा दुलै पछाडि नै मलाई कामको अफर गर्नुभएको हो त्यस पछाडि धुवाई मसा सम्बोधन लगायतका सिनेमाहरू भर्खरै अब आउँदै गरेको सिनेमा दर्पण छाने भयो रोगी भयो पञ्चायत भयो त्यसो त यहाँ प्राविधिकहरूको चर्चा खासै हुने गरेको छैन जहिले पनि पर्दामा देखिनेको मात्रै चर्चा हुन्छ यसमा कुनै गुनासो छ कि भने हामीले रामेश्वरलाई सोद्धा उनी भने यसो भन्छन् त्यसो त के भन्छ किन हामी पर्दा पछाडिको मान्छे पर्दा पछाडि नै रहन्छौँ हामीलाई चिन्ने भनेको चाहिँ डिरेक्टर त्यसपछि मिडिया पर्सनहरूले नै हो दर्शकहरूले त कमै चिन्नुहुन्छ भन्नेहरू क्यामराम्यानले बिगारेका सबै कामहरू सम्पादक र कलरिस्टले मिलाइदिइहाल्छ त्यसैले क्यामराम्यानहरूले खासै मेहनत गर्दैनन् भन्छन् के साँच्चै त्यही नै हो त फेरि रामेश्वर छायाकारले जहिले पनि राम्रै खिच्नुपर्छ भन्ने चाहिँ होइन है सबैभन्दा पहिलो कुरा चाहिँ हामीले स्क्रिप्टलाई बुझ्नु जरुरी छ स्क्रिप्टलाई कसरी डेलिभर गर्ने भन्ने कुरा हो होइन कहिलेकाहीँ तपाईँलाई आँखाले हेर्दा नराम्रो लागेको चिज पनि त्यो हाम्रो लागि चाहिँ राम्रो हुन्छ किनभने कन्टेन्ट के हो भन्ने कुरा हो होइन मेन चाहिँ सिनेमालाई स्क्रिप्ट अनुसार कसरी मतलब डिरेक्टरको डिरेक्टर सोचाइलाई हामीले चाहिँ उदाहरणले गर्ने कसरी डिरेक्टरलाई बुझ्छौँ र डिरेक्टरले हामीलाई कसरी बुझाउँछ त्यस अनुसारले चाहिँ हामीले क्यामेरा छ रामेश्वर यतिखेर थुप्रै चलचित्रहरूको काममा व्यस्त छन् सबै चलचित्रमा उति नै मेहनत त भइ नै हाल्छ त्यसमाथि पनि कुनै त्यस्तो चलचित्र छ जसले उनलाई अवार्ड दिलाउने छ कि भने हामीले उनलाई सोद्धा उनी भने यसो भन्छ जस्तो मलाई पञ्चायत भन्ने सिनेमाको बहुतै राम्रो लागिरहेको छ काम अहिले चाहिँ त्यो अलिकति हार्ड टाइपको मुभी पनि छ प्लस हामीले चाहिँ त्यो स्क्रिप्ट अनुसार उचारेको छौँ जस्तो लाग्छ जे होस् रामेश्वर कार्कीलाई उनको अपकमिङ प्रोजेक्टहरूका लागि हाम्रो शुभकामना